नयाँ जानकारी र ताजा समाचारको थप अपडेट हेर्नको लागि सब्स्क्राइब गरी घण्टीको चिन्ह दबाउनुहोस्। आदरणीय दर्शकवृन्द, तपाईं यति बेला न्यूज नेपाल हेरिरहनु भएको छ। दर्शकवृन्द, लसुन खानु एकदमै फाइदाजनक हुनेछ। लसुनले तपाईको स्वास्थ्यमा अति नै फाइदा दिनेछ। सुत्ने समयमा लसुन खाने बानी गर्नुभयो भने तपाईको शरीरमा धेरै फाइदा हुनेछ। लसुनको प्रयोग प्राय विश्वको हरेक देशमा प्रयोग गरिन्छ। दर्शकवृन्द, प्राय लसुनको प्रयोग खाना बनाउँदा सब्जीमा मसलाको लागि प्रयोग गरिएको हुन्छ। लसुनले स्वाद बढाउन मात्र होइन, स्वास्थ्य तन्दुरुस्त राख्नको लागि पनि प्रयोग गरिएको हुन्छ। लसुन खाने बानी गर्दा शरीरमा थाहा भई नभई बढ्दै गइरहेको धेरै रोगहरू हराउँदै जान सुरु हुन्छ। आज तपाईलाई सुत्ने बेलामा लसुन खाँदा के कस्ता किसिमका फाइदा हुन्छन् भन्ने बारे तपाईलाई बताउन गइरहेको छु। सुत्ने बेलामा खाएको हरेक चीज शरीरमा पूर्ण रूपमा लाग्ने गर्दछ। अन्य समयमा भन्दा सुत्ने बेलामा खाएको हरेक चीज शरीरको लागि एकदमै धेरै फाइदाजनक हुन्छ। त्यसमा लसुन त त्यसै पनि एक औषधिको रूपमा प्राचीन कालदेखि नै चिनिँदै आएको चीज हो र यो लसुन सुत्ने बेलामा खाँदा तपाईको स्वास्थ्यमा हुने फाइदाहरू के हुन्छन् भन्ने बारे तपाईलाई आज बताउन गइरहेको छु र तपाईले पनि यो बारेमा जान्नको लागि एकदमै धेरै जरुरी हुन्छ, किनकि लसुन एकदमै ठूलो औषधि हो। यसको बारेमा आज तपाईले थाहा पाउनुहुनेछ। दर्शकवृन्द, लसुनमा भिटामिन ए, बी कम्प्लेक्स र भिटामिन सी अत्याधिक मात्रामा पाइने गर्दछ। साथसाथै लसुनमा अरू पनि थुप्रै खनिज तत्त्व पाइन्छ जुन हाम्रो शरीरको लागि अति नै आवश्यक हुन्छ। लसुनको नियमित सेवन गर्दा शरीरमा दिनभर बाहिरको वातावरण, धुलो, धुवाँबाट आएका भाइरसहरूसँग लड्ने क्षमताको अत्याधिक मात्रामा विकास गर्दछ। लसुनले तपाईको शरीरमा आउन सक्ने विभिन्न रोगहरूसँग लड्ने क्षमतालाई तीव्र गतिमा बढाउने गर्दछ। मतलब तपाईको ह्युमिनिटी पावरलाई बुस्ट गर्नेछ। लसुनलाई दैनिक सुत्ने समयमा सेवन गर्दा तपाईको पेटलाई आराम पनि मिल्नेछ। तपाईको पेटमा हुन सक्ने क्यान्सरको रोगबाट पनि तपाईलाई बचाउनेछ। लसुनको बारेमा गरेको एक खोजको अनुसार थाहा भएको छ कि लसुनले शरीरमा हुने क्यान्सर बढाउने फ्री रेडिकल तत्त्वलाई मार्ने गर्दछ र ती तत्त्व शरीरमा बढ्न दिँदैन। भविष्यमा क्यान्सर हुन सक्ने सम्भावना एकदमै कम हुने गर्दछ। यदि तपाईलाई सर्दी लागेको छ भने राति सुत्ने बेलामा लसुनको 2वटा पोटी खाएर सुत्नुहोस्। यसो गर्दा तपाईलाई चाँडै आराम मिल्नेछ भने सर्दीबाट पनि चाँडै निको हुनुहुनेछ। साथसाथै लसुनले ज्वरो र निमोनिया हुनबाट पनि बचाउने गर्दछ। लसुनको रस सेवन गर्दा यसले तपाईको रगतमा भएको कोलेस्ट्रोल अक्सीकरणको रोग गर्ने गर्दछ। सुतेको बेला नियमित लसुन सेवन गर्दा तपाईको शरीरमा रोग बनाउने खाले कोलेस्ट्रोलको अन्त्य हुनेछ, जसको कारण तपाई सधैँ फ्रेश महसुस गर्नुहुनेछ। लसुनको नियमित सेवन गर्दा रगत पनि सफा हुनेछ र छालामा हुन सक्ने विभिन्न संक्रमणलाई पनि अन्त्य गर्नेछ। यदि तपाईको खुट्टा, हात, गोप्य अङ्गको छेउमा दाद निस्किएको छ भने, अनुहारमा वा शरीरको कुनै पनि भागमा छालाको कुनै पनि इन्फेक्सन भएको छ भने लसुनको नियमित सेवनले हराउन सुरु हुनेछ। त्यसैको कारण तपाईले सुत्ने बेलामा 2वटा पोटी लसुन खाएर सुत्ने बानी गर्नुहोस्, जसले तपाईलाई धेरै भन्दा धेरै फाइदा दिनेछ। जो व्यक्तिलाई ब्लड प्रेसरको समस्या छ ती व्यक्तिहरूले नियमित लसुन सेवन गर्नु अति आवश्यक हुन्छ। लसुनले हाई ब्लड प्रेसरलाई नर्मल गर्ने गर्दछ। लसुन सबै किसिमको समस्यालाई एकदमै फाइदा गर्ने चीज हो। यसको नियमित सेवन गर्ने बानी गर्दा ब्लड प्रेसरको लागि त झन् अति नै धेरै फाइदा गर्दछ। सुत्ने बेलामा लसुन खाँदा तपाईलाई श्वास प्रश्वासको समस्या आउनबाट पनि बचाउने गर्दछ। दर्शकवृन्द, स्वास्थ्य नै सबैभन्दा ठूलो धन हो। बिरामी भएर उपचार गर्नुभन्दा बिरामी हुनै नदिनु महान हुनेछ। त्यसैले आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। दर्शकवृन्द, तपाईको लागि हामीले स्वास्थ्य सम्बन्धित नै एकदमै फाइदाजनक र अचूक औषधिको बारेमा भिडियो मार्फत बताउने प्रयास गरिरहेका छौं। समय निकालेर हाम्रो च्यानलमा अपलोड गरिएका हरेक भिडियो हेर्न नछुटाउनुहोला। यहाँ जानकारी गराइएका प्रत्येक भिडियोहरू विशेष आयुर्वेदको किताब मार्फत पाइएको जानकारी हामीले तपाईलाई शेयर गरेका छौं। थप भिडियो हेर्नको लागि सब्स्क्राइब गरी छेउमा रहेको घण्टीको चिन्ह दबाउनुहोला र तपाईको स्वास्थ्यलाई पनि सधैँ तन्दुरुस्त बनाइराख्नुहोला। र दर्शकवृन्द, आजको लागि यति नै। अर्को भिडियोमा अत्यन्तै जानकारीमूलक र अचूक औषधिको जानकारी लिएर फेरि भेट्नेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते, फेरि भेटौँला।
नयाँ जानकारी र ताजा समाचारको थप अपडेट हेर्नको लागि सब्स्क्राइब गरी घण्टीको चिन्ह दबाउनुहोस्।